नमस्कार साथीहरू। अब आजको यो भिडियोमा चाहिँ हामी थ्रु आउट दि स्टुडेन्ट भिजाको प्रोसेस कस्तो हुन्छ र तपाईँहरूले के कुराहरू सुरुमा तयारी गर्नुपर्ने हुन्छ र केही कन्फ्युजनहरूलाई दूर गर्ने प्रयास गर्नेछ है त। र सुरुमा चाहिँ हामी कुरा गरौँ स्टुडेन्ट भिजा प्रोसेस गर्नको लागि चाहिँ सुरुमा तपाईँहरू हामी एकाडेमिकको कुरा गरौँ। एकाडेमिकमा चाहिँ तपाईँहरूले सबैभन्दा सुरुमा यदि ब्याचलर्सको लागि चाहिँ एप्लाई गर्दै हुनुहुन्छ प्लस 2 सकेर भने तपाईँको प्लस 2 को ट्रान्सक्रिप्ट चाहिन्छ एउटा, अनि त्यस पछाडि प्रोभिजनल र माइग्रेसन, यो तीनटा चिजहरू चाहिँ तपाईँहरूले तयार गर्नुपर्ने हुन्छ। यदि ब्याचलर्स सक्नुभएको छ र मास्टर्सको लागि तयारी गर्दै हुनुहुन्छ भने चाहिँ ब्याचलर्सको तपाईँको ट्रान्सक्रिप्ट र तपाईँको डिग्री सर्टिफिकेट चाहिन्छ। सँगसँगै यदि तपाईँले मास्टर्स गरिसक्नु भएको छ र मास्टर्समा एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले मास्टर्सको ट्रान्सक्रिप्ट अनि त्यस पछाडि के अरे कन्भोकेसन सर्टिफिकेट यानि कि डिग्री सर्टिफिकेट जुन टियुले दिन्छ अथवा पियुले दिन्छ त्यो चिज तपाईँहरूले तयार गर्नुपर्ने हुन्छ। यो भयो एकाडेमिक। सँगसँगै तपाईँहरूले यदि मास्टर्समा एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई 2 इयर्सको एक्सपिरियन्स चाहिँ हुनुपर्छ, यानि कि तपाईँले रिलेटेड फिल्डमा 2 इयर्सको एक्सपिरियन्सको काम गरेको हुनुपर्छ, त्यसको सर्टिफिकेट चाहिन्छ है त। एकाडेमिकको कुरा यो भयो। अब त्यस पछाडि यदि यो एकाडेमिक सबै तयार गरिसकेपछि अब तपाईँले के गर्ने भन्दाखेरि studyinfo.fi मा गएर जुन हामीले एउटा अगस्त इन्टेक र एउटा जनवरी इन्टेक हुन्छ, अगस्त इन्टेक र जनवरी इन्टेकमा अगस्तको फेब्रुअरीमा र जनवरी इन्टेकको सेप्टेम्बरको 4 तारिकदेखि 14 तारिकमा अब खुल्न लागेको छ। त्यसमा एप्लाई गर्नको लागि चाहिँ तपाईँहरू यति डकुमेन्ट्स तयार गरिसकेपछि इलिजिबल हुनुभयो। अब कुरा गरौँ एप्लाई कसरी गर्ने। स्टडी इन्फोमा जानुहोस्, त्यहाँ गइसकेपछि तपाईँहरूको कलेजको लिस्ट त्यहाँ पाउनुहुन्छ, सँगसँगै फी स्ट्रक्चर पाउनुहुन्छ, अनि एडमिसन क्राइटेरियाहरू पाउनुहुन्छ, स्कलरसिपको सबै कुराहरू सबै डिटेल्स कलेजको डिटेल्सहरू चाहिँ तपाईँले त्यहाँनिर पाउनुहुन्छ। अनि त्यस पछाडि तपाईँले कलेज सर्टलिस्ट गर्नुहोस्। सर्टलिस्ट गरिसकेपछि एकैचोटि तपाईँले जोइन एप्लिकेसन गर्नुहुन्छ अथवा सेपरेट एप्लिकेसन गर्नुहुन्छ। त्यो गरिसकेपछि चाहिँ तपाईँहरूले इन्ट्रान्सको लागि चाहिँ इन्भिटेसन पाउनुहुन्छ है। इन्ट्रान्सको इन्भिटेसन पाइसकेपछि सर्टलिस्टिङ गरेर है तपाईँको छानेर इन्ट्रान्सको इन्भिटेसन पाउनुहुन्छ। इन्ट्रान्सको इन्भिटेसन पाइसकेपछि तपाईँले इन्ट्रान्स दिनुहुन्छ। जस्तै ब्याचलर्सको केसमा सबैले एउटा डेटमा तपाईँको अनाउन्स भएको हुन्छ, त्यो डेटमा चाहिँ तपाईँले इन्ट्रान्स दिनुपर्ने हुन्छ। र मास्टर्सको केसमा तपाईँहरूलाई प्री एसाइनमेन्टहरू युनिभर्सिटीले तपाईँहरूलाई पठाउँछ, त्यो प्री एसाइनमेन्टको एउटा डेट हुन्छ, त्यो डेटमा तपाईँहरूले सब्मिट गर्नुपर्ने हुन्छ। अब त्यो सब्मिट गरिसकेपछि मास्टर्सको केसमा चाहिँ प्री एसाइनमेन्टहरू सब्मिट गर्नु पऱ्यो, अनि ब्याचलर्सको केसमा तपाईँले इन्ट्रान्स दिनु पऱ्यो। यसको डाइरेक्ट सेलेक्सन प्रोसिड्युर पनि हुन्छ यदि तपाईँले स्याड गर्नुभएको छ भने, तर अरू बाँकी रहेको सबै एज अ होल कुरा गर्दाखेरि चाहिँ यो प्रोसिड्युर हुन्छ। अब तपाईँले इन्ट्रान्स दिनुभयो, इन्ट्रान्स दिइसकेपछि अब के गर्ने त, यसको रिजल्टलाई वेट गर्ने। एउटा सर्टेन पिरियडमा तपाईँको रिजल्ट आउँछ, कति वेटिङ लिस्टमा पर्नुहुन्छ। रिजल्ट आइसकेपछि तपाईँहरू डिस्कसन ग्रुप जिडीमा प्लस पर्सनल इन्टरभ्यूमा इन्भाइट गर्छ तपाईँहरूलाई युनिभर्सिटीले, अनि त्यस पछाडि त्यो सकिसकेपछि चाहिँ तपाईँले अफर लेटर पाउनुहुन्छ। अब अफर लेटर पाउनुभयो, त्यसमा अफर लेटरमा चाहिँ तपाईँको सबै कुरा मेन्सन हुन्छ, जस्तै स्कलरसिप कति पाउनुभयो, फुल स्कलरसिप हो कि अथवा स्कलरसिप छैन कि, तपाईँको फी कति लाग्ने हो, त्यो सबै समेटिएको एउटा तपाईँले अफर लेटर पाउनुहुन्छ। त्यो अफर लेटर पाइसकेपछि त्यो अफर लेटर अनुसार तपाईँले एनओसी बनाउनु पर्ने हुन्छ। एनओसी बनाइसकेपछि तपाईँले एनओसीको आधारमा तपाईँले फी तिर्नुहुन्छ, अनि फी तिरिसकेपछि चाहिँ के हुन्छ भन्दा तपाईँलाई यहाँको युनिभर्सिटीहरूले चाहिँ फी पाएको एउटा रिसिप्ट पठाउँछ। अब यति भइसकेपछि तपाईँको यता एकाडेमिक क्षेत्र अथवा युनिभर्सिटीको एप्लिकेसनको प्रोसिड्युर लगभग सकियो। अब त्यस पछाडि तपाईँले गर्नुपर्ने हुन्छ यता इमिग्रेसनको पाटालाई गर्नुपर्ने हुन्छ। अब इमिग्रेसनको पाटालाई चाहिँ सुरुमा तपाईँहरूले अफर लेटर तयार गर्नु पऱ्यो, तपाईँको एकाडेमिक सबै तयारी हुनु पऱ्यो, अनि त्यस पछाडि कलेजलाई फी तिरेको जुन रसिदहरू हुन्छ, त्यो फी तिरेको जुन इन्भोइस पाउनुहुन्छ, रिसिप्ट पाउनुहुन्छ, त्यो हुनु पऱ्यो। अनि त्यस पछाडि तपाईँको रिलेसनसिप सर्टिफिकेट, यानि कि तपाईँले जोलाई स्पोन्सर राख्नुभएको छ कलेज फी पठाउँदा अथवा तपाईँले अब लिभिङ कस्टको लागि जो स्पोन्सर राख्नुहुन्छ उहाँहरूको सँग चाहिँ रिलेसन खुल्ने खालको एउटा रिलेसनसिप सर्टिफिकेट तपाईँको आफ्नो नगरपालिका अथवा गाउँपालिका अथवा महानगरपालिका जहाँ हुनुहुन्छ त्यहाँको वडामा गएर तपाईँले बनाउनुहुन्छ रिलेसनसिप सर्टिफिकेट। अब यो बनाइसकेपछि चाहिँ अब तपाईँले के गर्नु पर्यो, सँगसँगै अब फाइनेन्सियल डकुमेन्ट्सको पनि कुरा हो। फाइनेन्सियल डकुमेन्ट्समा चाहिँ तपाईँलाई मिन्स अफ सपोर्ट भन्छ, यो जुन ट्युसन फी पठाउनु भयो, अनि प्लस तपाईँले लिभिङ कस्टको लागि 6,720 जुन अमाउन्ट तपाईँहरूले देखाउनुहुन्छ, लगभग नेपालको भनौँ नेपालीमा क्यालकुलेट गर्दा 20 देखि 25 लाख अराउन्डको जुन पैसा हुन्छ, त्यो पैसा चाहिँ कहाँबाट आएको इन्कम सोर्स खुल्ने गरीको डकुमेन्ट्सहरू तपाईँले तयारी गर्नुपर्ने हुन्छ।
यो फाइनान्सियल एउटा कुरा तपाईँले तयार गर्नुभयो, रिलेसनसिप तयारी गर्नुभयो, तपाईँको एकाडेमिक तयार भयो, यहाँको कलेजको अफर लेटर भयो, अनि तपाईँले कलेजको फी तिरेको रसिद भयो। सँगसँगै अब तपाईँले एउटा इन्सुरेन्स बनाउनु पर्ने हुन्छ। अब यति कुराहरू तपाईँको तयार भइसकेपछि तपाईँले interfinland.fi मा गएर तपाईँले के गर्नुपर्ने हुन्छ, सबै डकुमेन्ट्सहरू त्यहाँ अपलोड गर्नुपर्ने हुन्छ अकाउन्ट क्रिएट गरेर है। त्यो डकुमेन्ट्स अपलोड गरिसकेपछि तपाईँले फर्म भर्नुहुन्छ, सँगसँगै त्यो सबै डिटेल्सहरू भर्दै जानुहुन्छ, त्यहाँ जे इन्स्ट्रक्सन दिएको छ त्यही अनुसार भरिसकेपछि तपाईँको एउटा फर्म तयार हुन्छ। त्यो फर्मलाई डाउनलोड गर्नु होला। डाउनलोड गरिसकेपछि एउटा अप्सन के हुन्छ भने तपाईँले त्यहीँबाट फी पनि पे गर्नुहुन्छ। यदि विदेशमा कोही हुनुहुन्छ भने तपाईँले डाइरेक्ट पे गर्न सक्नुहुन्छ, अथवा पछि पे गर्छु भनेर तपाईँले अप्सन पनि चोइस गर्न मिल्छ। त्यति गरिसकेपछि तपाईँले त्यो फर्म डाउनलोड गर्नु होला। त्यो फर्म प्लस तपाईँको अरू डकुमेन्ट्सहरू एट्याच गरेर फेरि इम्बेसीमा चाहिँ तपाईँले इन्टरभ्यू र बायोमेट्रिकको डेट लिनुपर्ने हुन्छ। इमेल गर्नु होला हैन। इम्बेसीको भिजा पर्पजको लागि एउटा इमेल एड्रेस छ, त्यो इमेल एड्रेस यहाँ मैले लेखिदिएको छु, त्यहाँनिर हेर्नु होला। त्यहाँनिर तपाईँले अपोइन्टमेन्ट र लिनुपर्ने हुन्छ बायोमेट्रिक र इन्टरभ्यूको लागि। यति गरिसकेपछि तपाईँहरूलाई एउटा सर्टेन पिरियडमा चाहिँ इम्बेसीले इन्टरभ्यूको लागि डेट अफर गर्छ, अथवा यति तारिकमा यति बजे आउनु भनेर तपाईँलाई चाहिँ डेट अफर गरिसकेपछि त्यो दिनमा तपाईँले इन्टरभ्यू दिनुहुन्छ। इन्टरभ्यूमा जाँदाखेरि चाहिँ तपाईँले आफ्नो ओरिजिनल सबै डकुमेन्ट्सहरू, रिलेसनसिप, अनि तपाईँको एकाडेमिक, अनि फाइनेन्सियल, अनि त्यस पछाडि तपाईँको यता कलेजको अफर लेटरहरू, सबै ओरिजिनल डकुमेन्ट्स, पासपोर्टहरू सबै तपाईँहरूले, र एउटा फोटो है, एउटा फोटो, त्यसको एउटा प्यारामिटर छ, त्यो हेर्नु म यहाँनिर डिस्क्राइब गरिदिएको छु, यहाँनिर हेर्नु होला। यो साइजको फोटो चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ, खिचेर त्यो सबै कुरा लिएर चाहिँ तपाईँ इम्बेसीमा त्यो डेटमा इन्टरभ्यूमा जानुहुन्छ। अब इन्टरभ्यू रिटर्न प्लस ओरल यो दुइटै केस छ। कसैले ओरल मात्रै दिनुभएको छ, कसैले रिटर्न प्लस ओरल दिनुभएको छ। यो कुरा दुइटै केस छ। यो डिपेन्ड हुन्छ इम्बेसीको के छ त्यो टाइममा, तपाईँहरूलाई इन्स्ट्रक्सन दिन्छ, त्यही अनुसार तपाईँले इन्टरभ्यू दिनुहुन्छ। इन्टरभ्यू दिइसकेपछि चाहिँ के हुन्छ त नेक्स्ट भने, अब तपाईँले जम्मा जम्मी रेसिडेन्ट पर्मिटको लागि कुर्ने मात्रै हो, भिजा कुर्ने मात्रै हो। यहाँ रेसिडेन्ट पर्मिट भनेको भिजा हो, जुन त्यो चाहिँ तपाईँले कुरेर बस्ने। अब कोही बेला यो चिज छिटै हुन्छ, कसैको 1 महिना 1.5 महिनामा पनि डिसिजन आएको छ, कसैको 15 दिनमा आएको छ, कसैको 3 महिना, कसैको यो चाहिँ अब उनीहरूको क्यूको प्रोसेस कस्तो छ त्यसमा डिपेन्ड हुने भयो। र तपाईँले क्यू नम्बरहरू पनि हेर्नु मिल्छ, तपाईँको कति नम्बर पछाडि छ भनेर पनि हेर्न मिल्छ है त। ल थ्रु आउट दि प्रोसेस चाहिँ स्टुडेन्ट भिजाको यो हुन्छ, यो चिजहरू डकुमेन्ट्स बनाउनु पर्ने हुन्छ। अब तपाईँको थोरै कन्फ्युजनको कुरा पनि म तपाईँलाई क्लियर गर्न चाहन्छु। कन्फ्युजनमा जस्तै तपाईँहरू रिलेसन भित्रमा को राख्न मिल्छ भनेर सोध्नुहुन्छ, त्यसमा चाहिँ तपाईँहरूले जो पनि राख्न मिल्छ, जो रिलेसनभित्रको हुन्छ। जस्तै उदाहरणको लागि बुवा आमा मात्रै होइन, दाजुभाइ मात्रै होइन, अङ्कल आन्टी, ठुलो बुवा ठुलो मम्मी, फुपू फुपा, मामा माइजू सबै राख्न मिल्छ है त रिलेसनभित्रको। अनि नेक्स्ट अर्को कुरा चाहिँ ग्याप र एजको कुरा गर्नुभएको छ। ग्याप पनि म्याटर गर्दैन र एजको पनि म्याटर गर्दैन। अब जिपिए चाहिँ के म्याटर गर्छ गर्दैन त भन्दाखेरि यति नै हुनुपर्छ भन्ने चाहिँ छैन, तर जति जिपिए राम्रो भयो त्यति नै तपाईँको एडमिसन पाउने चान्सेस चाहिँ हाई हुन्छ। यो ट्रुथ हो। र यति तपाईँहरूको कन्फ्युजन चाहिँ मैले क्लियर गरेँ होला जस्तो लाग्छ। अरू पनि केही कन्फ्युजनहरू छ भने कमेन्ट डाउन बिलो, प्लस तपाईँले डाइरेक्ट म्यासेज पनि गर्न सक्नुहुन्छ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, यदि मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। र यस्तै भिडियोहरू हेर्नका लागि टिकटकमा फलो गर्नु होला, युट्युबमा गएर पनि सब्सक्राइब गर्नु होला। सबै लङ थ्रु भिडियोहरू अरू पनि हेर्न पाउनुहुन्छ। यति भन्दै यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। बाई बाई गाइज, सी यू अन नेक्स्ट भिडियो।